सुन्दरी कला व्यवसाय संघले व्यवसाय खोल्न पाउनु पनि मागसहित काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। बन्दाबन्दीको पालना गर्ने कराउने क्रममा व्यवसायीहरूको छाता संस्था सुन्दरी कला व्यवसाय संघले समेत लामो समयसम्म सरकारलाई साथ दिँदै आए पनि अब पनि व्यवसाय खोल्न पाउनु पनि भन्दै विरोध प्रदर्शन गरेका हुन्। करिब 5.5 महिनासम्म व्यवसाय बन्द गर्दै आएको हुँदा हाल अधिकांश सुन्दरी कला व्यवसायीहरू र यस व्यवसायमा आश्रित श्रमिक वर्गलाई दैनिकी गुजार्न समेत मुस्किल परिरहेको संघको भनाइरहेको छ। स्वास्थ्य संकट सँगसँगै आर्थिक संकट समेत बढ्दै गइरहेको र व्यवसाय सञ्चालन गर्न नपाउँदा ऋणको भारले उल्टो स्वरोजगार मुखी पेसा व्यवसायबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भएको नेपाल सुन्दरीय कला व्यवसाय संघकी अध्यक्ष कमला श्रेष्ठले बताएकी छन्। लामो समय बन्द ब्युटी पार्लर व्यवसायलाई तत्काल सुचारू हुने गरी गराउन मार्ग प्रशस्त गर्न उनले आग्रह पनि गरेकी छन्। घरबाट कसरी तिर्ने, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, स्टाफलाई कसरी पार्ने र घर परिवारलाई कसरी पार्ने र आफूलाई पनि कसरी पार्ने भन्ने ठुलो समस्या देखा पर्यो। किनभने हाम्रो यो साना र मझौला व्यवसायीहरू गरेर बसेका छन्। त्यसले गर्दा यी पीडित महिला दाजुभाइ दिदीबहिनीहरूको आवाज हो र अब चाहिँ धैर्यको सीमा थियो, संयम गर्न सकेन, राहत पनि पाइएन, सरकारले कुनै किसिमको राहत पनि हामीलाई दिएन। हामीले यो कुरा चाहिँ इभन हामीले ईश्वर पोखरेल मन्त्रीजीका पनि यो संयोजक कामले पुऱ्यायौँ, महिला मन्त्री कहाँ पुऱ्यायौँ, श्रममा पुऱ्यायौँ, हरेक सेक्टरमा पुऱ्याउँदा पनि इग्नोर गरियो यसलाई। संघले यसअघि व्यवसाय खोल्न पाउनुपर्ने मागसहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहाललाई ज्ञापन पत्र बुझाएका